आज चाहिँ हामी हिजो हिउँ परेकोले हिउँ खेल्ने निर्णय गरेको थियौँ। अनि त्यही भएर हामी ठिकठाक भएर ढाकासँगले घरबाट बाहिर निस्क्यौँ। बाहिर निस्केपछि अब जानुको लागि त गाडी चाहियो। अनि गाडीमा चढ्यौँ। गाडीमा चढेपछि हामी ठ्याक्कैसँगले स्टार्ट गरेर हामी बाटोतिर लाग्यौँ। अनि बाटोको मनोरम दृश्य एकदम यो चाहिँ राम्रो घर हेऱ्यौँ। अनि यसरी म चाहिँ लङ टेक गरेको छु यहाँ चाहिँ मैले। राम्रो घर छ, वान अफ द बेस्ट घर हो मेरो। अनि बाटोमा अरू यस्तो राम्रो सिनहरू हेर्दै हामी गयौँ। लास्टमा हामी पार्कमा पुग्यौँ। पार्कमा पुगेपछि पार्कको पनि भ्यूहरू हामी लिँदै अनि हामी हिउँ खेल्नु बेबी हिउँमा एकदम रमाउँदै खेल्दै थियौँ। त्यस पछाडि मेरो पनि पाला आयो अनि म पनि खेलेँ, उफ्रेँ। अनि बेबीले निर्णय गरे हिउँको मान्छे बनाउने भनेर, अनि बनाए छिटो छरितो गरेर। त्यस पछाडि हामी अन्तिममा घर फर्क्यौँ। अनि बिस्तारै घरमा कुराकानी गर्दै हामी मजाले फर्क्यौँ।